यदि सपना पूरा भएको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेशा पात बदल्ने गर्छ, जरा होइन। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। बगिरहेको खोलाले ठूला ठूला ढुङ्गा काट्छ भने त्यो उसको शक्तिले होइन, निरन्तरताको प्रयासले हो दर्शकवृन्द, यिनै प्रेरक भनाइहरूबाट सुरु गरौं आजको आसमान डायरी। दर्शकवृन्द, कुनै पनि व्यक्ति होस्, समाज अथवा संस्थाको आफ्नो काम, उसको सफलता भनेकै उसको निरन्तरताको प्रयास नै हो। समाज परिवर्तन र अधिकारको पक्षमा पैरवी गर्न जन्मिएको एउटा गैर सरकारी संस्थाको सफलता पनि उसको लगातारको मेहनत र निरन्तरताको फल हो। कुनै पनि संस्थालाई अझै प्रभावकारी र एउटा सफलता प्राप्त गर्न उसको दीर्घकालीन योजना, भावी कार्यदिशा र विगतका सिकाइहरूबाट आगामी रणनीतिले निकै महत्त्व राख्दछ। शिक्षा र बालबालिकाको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल तराई मधेसका जिल्लाहरूमा क्रियाशील आसमान नेपालले आफ्नो पञ्चवर्षीय रणनीतिक योजना निर्माण गर्ने कार्य अन्तिम चरणमा पुर्याएको छ। विगत लामो समयदेखि शिक्षा, बालबालिकाका साथै महिला, स्वास्थ्य, पोषण, सीमान्तकृत समुदाय, कृषि लगायतका क्षेत्रमा काम गरिरहेको आसमानले अबको 5 वर्षमा कस्तो आसमान नेपाल बनाउने भन्ने आफ्नो लक्ष्य निर्धारण गरी अघि बढ्न एउटा सकारात्मक प्रयत्न सुरु गरेको छ। हेरौं अबको 5 वर्षमा कस्तो आसमान नेपाल बन्छ त अबको प्रस्तुतिमा। शिक्षा र बालबालिकाको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल तराई मधेसका जिल्लाहरूमा क्रियाशील आसमान नेपालले पञ्चवर्षीय रणनीतिक योजना निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। विगत लामो समयदेखि शिक्षा, बालबालिकाका साथै महिला, स्वास्थ्य, पोषण, सीमान्तकृत समुदाय, कृषि लगायतका क्षेत्रमा काम गरिरहेको आसमानले अबको 5 वर्षमा कस्तो आसमान नेपाल बनाउने भन्ने आफ्नो लक्ष्य निर्धारण गरी अघि बढ्न हालै भक्तपुरको नगरकोट स्थित सरकारवालाहरूको उपस्थितिमा पञ्चवर्षीय रणनीतिक योजना निर्माण गर्न 3 दिने बृहत छलफल सुरु गरेको थियो। अब 2023 देखि 2028 सम्म 5 वर्षका लागि आसमान नेपालको भावी रणनीतिक योजना निर्माण हुनेछ। सोही रणनीतिक योजनाका आधारमा आसमान नेपालले आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गर्नेछ। यस अघि सम्पन्न गरिसकेको विभिन्न परियोजनाहरूको सूक्ष्म मूल्याङ्कन गरी आगामी दिनहरूमा आसमान नेपाललाई कसरी प्रभावकारी बनाएर अघि बढ्न सकिन्छ भन्नेमा भावी कार्ययोजना बनाउन आयोजित 3 दिने बृहत छलफल कार्यक्रममा आसमान नेपाललाई अबको 5 वर्षमा आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्न गराउन 3 तहको सरकारदेखि विभिन्न दात्री निकाय, स्थानीय साझेदार संस्था, टिम परिचालन, आपतकालीन कोष निर्माण गर्न सहभागीहरूले आफ्नो सुझाव दिएका थिए। टेक्नोलोजीलाई एडप्ट गरियो भने चाहिँ जुन कुनै इमर्जेन्सीको अवस्थामा पनि हामीले गरेको कामहरूलाई प्रोटेक्ट गर्न सकिन्छ। आगामी दिनमा अझै यसलाई कसरी स्केल अप गर्न सकिन्छ थिमको कुरा चाहिँ आयो, तर यो स्ट्राटेजिक भाषामा चाहिँ आएन। के देख्यो भने नि कन्फ्युजन इक्जाम्पल मात्रै दिया हो। जस्तै एउटा मिटिङ हामी बसिरहेको थियो नि, तपाईँले के भन्यो भने गएको 24 घण्टामा प्रोजेक्ट पाउनु पर्यो भनेको थियो नि, असुविधा पनि त्यसमा थियो। त्यो पनि एउटा स्ट्राटेजी हुनसक्छ नि त। पोलिसी पनि आसमानसँग धेरैवटा पोलिसिजहरू छ, गाइडलाइनहरू छ होइन, त्यो एउटा संस्थाको स्ट्रेन्थ हो। बेटी पढाऊ बेटी बचाऊ अनि अर्को चाहिँ फुल टाइम फर्मल डे स्कुलको कुरा थियो। त्यो बाहेक पनि अबको आउँदो 5 वर्षमा डिफ्रेन्ट इस्यु बेस्ड ग्रासरुट लेभलको इस्यु फोकस गर्ने गरी डिफ्रेन्ट लेभलको हामी क्याम्पेन चलाउन सक्छौँ। ब्रान्ड त हामीसँग छँदैछ, हाम्रो संस्थाको एउटा लोगो छ, त्यो लोगोको एउटा ब्रान्ड छ। यसले के देखाउँछ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसको ट्यागलाइन पनि छ हामीसँग, यसलाई भन्छ ट्यागलाइन पनि छ। अब यो ट्यागलाइन हामीले राख्ने कहाँ, कुन ठाउँमा राख्ने, कहाँ राख्यो भने चाँडै देख्छ, यो तल राख्दाखेरि चाँडै देख्छ कि माथि राख्दाखेरि चाँडै देख्छ हो, त्यो पोलिसी हुनुपर्छ। जब हामीले व्यक्तिलाई बच्चालाई शिक्षित बनाउँदै लाँदैनौँ तबसम्म बच्चा त काम गर्न छोड्दैन। दिनहुँ प्रदेशमा अथवा जहाँ काम गर्नुहुन्छ तपाईँले त्यो के गर्यो, त्यसलाई तपाईँले पनि अघि सरले भन्नुभयो प्रोजेक्ट ब्याङ्क नै बनाउनु पर्ने हुन्छ।
कार्यक्रममा सहभागी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव शेखर बाबु कार्कीले आगामी 2023 देखि 2028 सम्म 5 वर्षको लागि आसमा नेपालले बनाउन लागेको रणनीतिक योजनामा मन्त्रालयको तर्फबाट सुझावहरू दिँदै अन्य प्रदेशको तुलनामा प्राय जसो सबै क्षेत्रमा पछि परेको मध्य प्रदेशका विभिन्न सूचाङ्कहरूलाई सुधार गर्न पनि आसमा नेपाललाई सुझाव दिएको जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा उपसचिवको रूपमा काम गरिरहेको छु। जुन म हिजोदेखि यो आसमान नेपालको कार्यक्रमको आगामी 2023 देखि 28 सम्मको जुन उहाँले 5 वर्षीय रणनीतिक योजनाको लागि काम गरिरहनु भएको छ, गरेका कुराहरू उहाँले त्यो बेला देखेका भिजनहरूको मूल्याङ्कन गर्दै आगामी रणनीतिमा के कसरी जाने भन्ने हिसाबले हामीलाई पनि यसमा सम्मिलित गराउनु भएको छ। अब हामी कसरी जाने, कस्तो रूपमा जाने, हामीले रणनीति के लिने भन्ने कुराहरूको गाइड चाहिँ उहाँहरूले पक्कै पनि यो 2072 सालको संविधानले चाहिँ महिला बालबालिकाका सम्बन्धमा, शिक्षाका सम्बन्धमा लेखेका कुराहरूलाई हासिल गर्नलाई र त्यसमा 2076-77 देखि लागू भएको यो 15 योजना ले लिएका कुराहरूलाई पनि आसमान नेपालले चाहिँ लागू गर्न खोजिरहेछ। उहाँले शिक्षा, स्वास्थ्य, महिला बालबालिका, विभिन्न आय आर्जन, कृषि सहित रोजगारीका क्षेत्रमा 2072 को संविधान र 15 योजना सहित स्थानीय सरकारहरूसँगको सहकार्यमा काम गर्ने गरी निर्माण हुन लागेको आसमान नेपालको 5 वर्षे रणनीतिक योजना निर्माणमा आफ्ना सुझावहरू दिएको जानकारी दिनुभयो। अर्को चरणको स्थानीय चुनावहरू भयो, स्थानीय सरकारहरू गठन भइसकेको छ भने स्थानीय सरकारहरूलाई पनि कसरी लिएर जाने र आगामी 5 वर्षमा यो हाम्रो आसमान नेपाल चाहिँ कस्तो रूपमा जाने, जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन कार्यक्षेत्र विशेष गरी मध्य प्रदेश हो, मध्य प्रदेशमा का इन्डिकेटरहरू हेर्नुभयो भने सबै 7वटा प्रदेशहरूमध्येमा धेरै कुरामा चाहिँ मध्य प्रदेशको ऱ्याङ्किङ चाहिँ तल छ। त्यो कुरा चाहिँ मध्य प्रदेशबाट निकालिएको आवाधिक योजनामा पनि प्रश्न पारेको छ भने राष्ट्रिय योजनामा डाटाहरू हेर्दाखेरि पनि मध्य प्रदेशमा चाहिँ अरू प्रदेशभन्दा धेरै कुराहरूले चाहिँ पछाडि छ। त्यो शिक्षाको क्षेत्रमा होस्, चेतनाको कुराहरूमा होस्, सर्भिस सेक्टरमा योगदानको कुराहरू हो, सबैमा हो। मध्य प्रदेश चाहिँ हाम्रो अन्न भण्डार भनेर चिनिँदै पनि अब अहिले मध्य प्रदेशका धेरै रेमिटान्सको हिसाबले मध्य प्रदेश सबभन्दा धेरै विदेशमा जाने भनेर तथ्याङ्क देखिएको छ। जुन कुराहरू अहिले हाम्रो वैदेशिक मुद्राको लागि राम्रो होला, तर त्यसमा काम गर्ने हाम्रो वर्कफोर्सहरू चाहिँ त्यहाँ हुनुहुन्न। त्यहाँ जसले गर्दाखेरि त्यहाँका कृषिहरू र अरू श्रम बजारहरूमा चाहिँ हामीले सबै आयातित श्रमहरूलाई चाहिँ प्रयोग गरिनु परिरहेको छ। र अहिलेको यो आसमान नेपालले ती 2 नम्बर मध्य प्रदेशलाई र उहाँले गरिरहनु भएको चाहिँ यो गरिब घर पहिचान परिचय पत्र, जसले हामीले चाहिँ अल्पसङ्ख्यक भनेर भन्छौँ, उहाँहरूलाई नै माथि लिएर गएर उहाँहरूलाई नै अझ माथि चाहिँ आय आर्जन बढाएर लाने, त्यसपछि महिला सशक्तिकरणका कुराहरू, त्यसपछि बालश्रम मुक्त अभियानको रूपमा चाहिँ उहाँहरूले त्यसलाई स्कुल ड्रप आउट नहुने अथवा सबै बच्चाहरू स्कुल जाने उमेरका बच्चाहरू स्कुलमै रहने जुन कार्यक्रमहरू ल्याउनु भएको छ र आगामी रणनीतिमा पनि त्यो कुराहरूले उहाँले लागू गर्दै जाने जुन गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ समग्र देशले लिएको एउटा उद्देश्य पुरा हुनेछ र मध्य प्रदेशका जुन इन्डिकेटर सूचकाङ्कहरूमा जुन पछाडि परिएको छ, त्यो गरिबीको उसमा हो, आय आर्जनकोमा होस्, त्यसपछि शिक्षाकोमा होस्, रोजगारीकोमा होस्, प्राविधिक शिक्षाको धारमा होस्, ती सबैलाई चाहिँ उहाँहरूले जुन यो एउटा कुमुलेटिभ भन्छ नि, सबैको सहयोगले र विभिन्न दात्री निकायहरू, नेपाल सरकार, स्थानीय एनजिओहरू सबैको सहयोगले उहाँहरूको आगामी 5 वर्षे रणनीति चाहिँ त्यही हिसाबमा अहिले घनीभूत रूपमा छलफल गरिरहनु भएको छ। हामी पनि त्यसमा चाहिँ सहभागी भइरहेका छौँ र हाम्रो राष्ट्रिय लेभलमा जुन हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हामीहरूले पनि एउटा पोलिसीहरू लिएको हुन्छ, हामीलाई 15 योजनाले गाइड गरिरहेको हुन्छ। ती कुराहरू पनि के परेनन् भन्ने कुराहरूमा चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ इनपुट दिइरहेछौँ। आसमा नेपालले बनाइरहेको 5 वर्षे रणनीतिक योजना निर्माणमा आफ्नो सुझाव दिन भक्तपुरको नगरकोट पुग्नु भएकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ECD प्रारम्भिक बाल विकास तथा विद्यालय पोषण शाखामा
शाखा अधिकृतको रूपमा कार्यरत सुशीला अर्यालले मध्य प्रदेशमा शिक्षा, न्युट्रिसन, बाल श्रम सम्बन्धित धेरै क्षेत्रमा काम गरिरहेको भन्दै शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिरहेको आसमा नेपालको कार्यक्रममा पहिलो पटक सहभागिता जनाएकी अर्यालले यसअघि आसमानले यति धेरै कामहरू गरिरहेको आफूले नसोचेको भन्दै प्रशंसा गर्नुभयो। म सुशीला अर्याल, म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शाखा अधिकृतको रूपमा कार्यरत छु र म त्यहाँ अहिले ECD प्रारम्भिक बाल विकास तथा विद्यालय पोषण शाखामा कार्यरत छु। र हाम्रो यो आसमान नेपाल कार्यक्रम मैले त म मन्त्रालय आएको 3 वर्ष भयो। मन्त्रालयसँग त पहिल्यैदेखि चिन्जानी रहेछ, उहाँले शिक्षासँग सम्बन्धित कामहरू गरिरहनु भएको रहेछ। म चाहिँ उहाँको कार्यक्रममा प्रत्यक्ष रूपमा संलग्न हुन पाएको चाहिँ यो पहिलो हो होइन। र मलाई धेरै खुसी पनि लाग्यो उहाँले अब अहिले हाम्रो मध्य प्रदेशमा शिक्षासँग सम्बन्धित, न्युट्रिसनसँग सम्बन्धित र बाल श्रमसँग सम्बन्धित रहेर धेरै काम गर्नुभएको रहेछ। मैले यति धेरै काम गरेको होला भन्ने चाहिँ म यहाँ आउनुभन्दा अगाडि सोचेको चाहिँ थिइनँ होइन। किनभने उहाँले धेरै प्रोजेक्टहरू लिएर हरेक क्षेत्रमा बिके मान्छेहरूलाई खुसी बनाएर काम लगाउनु भएको रहेछ। बेलुका साँझ हामी डिनरको बेला पनि कुरा गऱ्यौँ अनि उहाँहरूले पनि काममा गर्ने मान्छेहरूले पनि दच्च भएर लागिपर्नु भएको रहेछ हाम्रो मध्य प्रदेशमा। उहाँले अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा सबै सेवा सुविधा भए पनि सचेतनाको कमी रहेको आफूले पाएको भन्दै दिवा खाजाको अनुगमनमा जाँदा आफूले सोचे अनुरूप नपाएको जानकारी दिनुभयो। उहाँका अनुसार मध्य प्रदेशका जिल्लाहरूमा लागू गरिएको सामुदायिक विद्यालयहरूको दिवा खाजा कार्यक्रम प्रभावकारी नभएको र दरबन्दी पनि अर्को समस्या रहेको जानकारी दिनुभयो। सेवा सुविधा पनि भएको, अन्नको भण्डार पनि भएको ठाउँ होइन, तर पनि अब अलिकति सचेतनाका कुराहरू कमी रहेछ क्या हाम्रो मध्य प्रदेशमा। म 1 हप्ता अगाडि यही दिवा खाजाकै अनुगमनको लागि गएको थिएँ। गएको हाम्रो दिवा खाजा कार्यक्रम पनि त्यति हामीले जुन रूपमा हुनुपर्थ्यो त्यति प्रभावकारी रूपमा भएको चाहिँ मैले पाएको थिइनँ। सरहरूबाट समस्या, अनि अर्को चाहिँ दरबन्दी पनि कम रहेछ, शिक्षक दरबन्दी पनि। तर अहिले पालिकाले चाहिँ दरबन्दी दिइरहेको अवस्था रहेछ। र यस्तो ठाउँमा अब उहाँहरूले गर्छु भनेर यो संस्था लागिरहेको हुँदाखेरि यो संस्था र संस्थाका सञ्चालक सबैप्रति मैले एकदम आभार व्यक्त नै गर्नुपर्छ। किनभने यसरी सरकारसँग हातेमालो गरेर गरेका कुराहरूमा हामीले खुसी हुनै पर्छ होइन। र अब मुख्य कुरा के देखेँ भने मैले उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यो काम भोलि आसमान नेपाल अथवा उहाँका भित्रका प्रोजेक्टहरू रहलान् नरहलान् होइन, तर यो काम चाहिँ दिगो हुनुपर्छ है। उहाँले गरेका काम चाहिँ राम्रा कामहरू सधैँ रहनुपर्छ। त्यसको लागि उहाँहरूले र नेपाल सरकारसँग काम भएका कामलाई सँगै लैजानुपर्छ। आसमा नेपालको कामदेखि निकै प्रसन्न शिक्षा मन्त्रालयका शाखा अधिकृत अर्यालले आसमा नेपालले गरिरहेको कामहरूलाई भोलिका दिनमा संस्था नरहे पनि निरन्तरताको लागि न्युट्रिसनमा गरिरहेको कामलाई सरकारको दिवा खाजा कार्यक्रमसँग जोडेर अगाडि लानुपर्ने भन्दै मध्य प्रदेशका यी जिल्लाहरूलाई अझै सुधार गर्न आसमा नेपाललाई स्थानीय सरकारहरूसँगै हातोमालो गर्न आफूले सुझाव दिएको जानकारी दिनुभयो। न्युट्रिसनको क्षेत्रमा उहाँले काम गर्नुहुन्छ भने त्यसलाई दिवा खाजासँग जोड्नै पर्छ। किनभने अब नेपाल सरकारको दिवा खाजा कार्यक्रम त रोकिँदैन। हिजो 5 कक्षा थियो, निश्चित जिल्लामा थियो, 77 जिल्लामा पुग्यो, अहिलेको आबामा 6 कक्षामा पुग्यो। अब पहिला 8 कक्षा पुग्छ अनि बल्ल पैसा बढ्छ कि मेरो बुझाइमा त्यो छ होइन। अब पहिला पैसा बढाउनु भन्दा नि कक्षा बढाउँ अनि पैसा बढाउँला भन्ने नेपाल सरकारको नीति जस्तो लाग्छ। यसैमा केही कुरा उहाँहरूले थोरै उहाँको ट्रेनिङको पाटो छ भने भान्सेलाई ट्रेनिङ दिने अथवा हेड सरलाई ट्रेनिङ दिने गऱ्यो भने यो काम दिगो हुँदै जान्छ होइन। अनि अर्को कुरा चाइल्ड म्यारेजका कुरा हामीले त्यहाँ हिजो गऱ्यौँ। अनि दाइजोका कुरा, सचेतनाका कुरा थाहा नभएर भन्दा पनि थाहा भएर पनि अटेरी गरिएका कुराहरू कति हुन्छन्। जबसम्म हामीले महिलालाई, बालिकाहरूलाई शिक्षित बनाउँदैन, मलाई एकदम खुसी केमा लाग्यो भने त्यहाँबाट आएका जुन यहाँ हाम्रो संस्थामा संलग्न लेडिजहरू प्रायः त्यहाँ मध्य प्रदेश र त्यही मुलका नै हुनुहुँदो रहेछ र कति एक्टिभ कि उहाँहरूले कति राम्रो कुरा गर्ने, पढ्न पायो, अवसर पायो भने कति बाठा होइन। त्यस्तो बच्चाहरूलाई, त्यस्ता लेडिजहरूलाई अब सानैमा बिहा गरिदिएर बाध्यतामा पारेर पढ्न नपाउँदाखेरि अब उहाँहरू जुन अहिले अवसर पाएर काम गर्ने मौका पाउनु भएको छ, उहाँहरू उदाहरण बनेर त्यो सबैभन्दा पहिला त बाल विवाह, बाल श्रम हटाउनु भयो भने र बच्चा विद्यालयमा आउन अवसर पाएपछि उसले केही न केही गर्छ कि। पहिला शरम, हिजो भन्नु पनि सरहरूले पनि बच्चा बाहिर बस्यो भने कुनै न कुनै रूपमा त्यो शरममा लागेको छ हो नि त। कुनै न कुनै कुराले कि बिग्रेर हिँडेछ कि ऊ बाध्यताले शरममा लागेको हुन्छ, त्यो भएर स्कुल आउन पाउँदैन।
र अब आसमान नेपालले गरेका कामहरू राम्रो नै छ। अब हामी नेपाल सरकार प्लस आसमान नेपाल र उसले गरेका अन्य उसका सहयोगी संस्थाहरू प्रोजेक्टहरूसँग मिलेर सहकार्य गरेर जाने नै छौँ। अहिलेको अवस्थामा हामी स्थानीय सरकारसँगै सहकार्य गर्नुपर्छ। अहिले अब 3 टाइपका सरकार छन् होइन। हामी स्थानीय सरकारसँग सहकार्य 2टा काम गर्ने। एउटा अभिभावक शिक्षाको हकमा चाहिँ अभिभावक सचेतनाका कार्यक्रम पनि ल्याउनुपर्छ। हामीले अरू कार्यक्रम जति गरे नि अभिभावक सचेत भएर मेरो बच्चा स्कुल पठाउनु पर्छ र पढेपछि केही न केही फरक हुन्छ भन्ने थाहा पाए भने बच्चा जसरी नि पठाउँछ। त्यो भएर अभिभावक शिक्षाका कार्यक्रम ल्याउने, बच्चा दिगो पोषण र दिगो स्कुलबाट ड्रप आउट हटाउने कार्यक्रम जब हामी स्थानीय सरकारलाई र अभिभावकलाई बुझाउन सक्छौँ नि त्यसपछि कुनै पनि संस्था त्यहाँबाट फेज आउट भएको दिन पनि यी कार्यक्रमहरू दिगो हुन्छ। अबको 5 वर्षमा कस्तो संस्था बनाउने त आसमान नेपालका सञ्चालक समितिका सदस्य रेखा यादवको यस्तो सपना छ। नमस्ते, मेरो नाम रेखा यादव, घर गणेश मानचारनाथ, नगरपालिका धनुषा। म आसमान नेपालको अहिले बोर्ड मेम्बर हुँ। आसमान नेपाल धेरै नै काम गरिराखेछ, धेरै प्रगति पनि भएको छ र हाम्रो आसमान नेपालको काम चाहिँ हाम्रो नभएर समुदायमा छ भएको। अनि उहाँहरूले आफ्नो स्वीकार गरिराखेछ। जुन पालिकाहरूमा छ कामहरू चलिराखेको छ त्यहाँ चाहिँ आफ्नै स्वीकार गरेर अहिले चाहिँ हामीलाई सहयोग पुर्याउनु भएको छ र आगामी 5 वर्षमा चाहिँ हामी एउटा सपना राम्रो हेरेका छौँ। त्यो सपनामा चाहिँ अब प्लानिङहरूका कुरा जुन हामीहरूको उद्देश्य छ, लक्ष्य छ, त्यो लक्ष्य पुरा होस् भनेर सपना हेर्न चाहेको छ हाम्रो। अहिले सुधार अब धेरै भएको पनि छ, के बाँकी छ, के भन्नुपर्दाखेरि अब जस्तो हाम्रो अहिले शिक्षामा भन्दा पनि धेरै बालबालिकाहरू स्कुल गइसकेका छौँ र जुन पालिकामा शिक्षाको हाम्रो चलिराखेको छ त्यहाँ चाहिँ अहिले त्यो सबै बालबालिकाहरू अहिले विद्यालयमा छन् र यता अरू क्षेत्रमा भन्दा पनि अहिले धेरै प्रगति नै भइराखेको छ। महिलाहरूको हकहितमा भन्दा पनि अब त्यो जुन हाम्रो एउटा सशक्त परियोजना पनि छ, महिलाहरूको जीवन आफै चाहिँ जीवन निर्वाह गर्नलाई अब पैसाहरू बचतहरू गरेर आफैमा चाहिँ उनीहरू एकदम कम लगानीमा चाहिँ पैसाहरू गरेर सानो सानो पसलहरू पनि थापिराखेछ। नयाँ सोच यस्तो छ कि हामीहरूको जति यो कामहरू छ उनीहरूले हामीहरूसँग सरसल्लाह लिएर, पालिकाहरूले हामीहरूसँग सरसल्लाह लिएर बैठकहरूमा बसाउने गर्ने, सबै प्लानिङहरू बनाउने त्यस्तो गरिराखेछ उहाँहरूले र सल्लाहले पनि अब सबै दुई थरी नै बस्नु पर्यो र काम गर्नु पर्यो भनेर अब जस्तो पालिकाहरूमा हाम्रो घोषणापत्रमा पनि यो बालबालिकाको जुन हाम्रो अभियान छ पूर्ण समय बालबालिकाहरू विद्यालयमा हुनुपर्छ भनेर उहाँहरूले मेयरहरूले पनि घोषणापत्रमा पनि राखेछ। त्यहाँ त्यसरी गरिराखेछ। अब सहज बनाउनको लागि पनि अहिले कुनै ठाउँमा अलि अप्ठ्यारो पनि भएको जस्तो महसुस छ र धेरैमा चाहिँ राम्रो पनि भएको छ। त्यस्तो हामीलाई हेरेको पनि छौँ र यहाँ भइराखेको पनि छ। अब त्यहाँ सहज बनाउनलाई अब हामीहरूकोसँग कोअर्डिनेट र उहाँहरूसँगको कोअर्डिनेट सम्झौताहरू पनि भइराखेको हुन्छ र आगामी दिनमा पनि आशा हामीहरूले राखेको छ कि राम्ररी हुन्छ भनेर। गर्नुपर्ने उहाँहरूले, हामीहरूले अलि त बाटो देखाइदिने मात्रै हो, गर्ने त उहाँहरूले। भविष्यको दिशा निर्देश गर्नेदेखि लिएर आगामी दिनमा संस्थालाई कसरी बलियो र प्रभावकारी बनाउन सकिन्छ त झन्डै 10-12 वर्षदेखि आबद्ध आसमान नेपालका सदस्य राम प्रवेश यादवको संस्थालाई भविष्यको सरकारलाई समेत सुझाव दिन सक्ने गरी सफल संस्था बनाउन यस्तो सुझाव दिनुभयो। म राम प्रवेश यादव, मेरो घर त रौतहट हो। म चाहिँ अहिले आसमानको एउटा मेम्बर, साधारण सदस्य भन्दा पनि हुन्छ र म आसमानसँग करिब 12-13 वर्षदेखि नै म पनि जोडिया छु, यही कहिले सदस्यको रूपमा, कहिले बोर्ड मेम्बरको रूपमा। मलाई लाग्छ यो जुन आसमान नेपाल खास गरेर महिला र बालबालिकाको सेक्टरमा र शिक्षा र स्वास्थ्य विशेष गरी यो दुईटा कुरोलाई फोकस गरेर यो कार्यक्रम सञ्चालन गरिराखेको छ। अब यहाँ जुन अहिले यो स्ट्राटेजिक प्लान बनाउने वर्कसप जुन भइराखेको छ यो वास्तवमा बहुत राम्रो काम र यसले
एउटा भविष्यको दिशानिर्देश गर्नेदेखि लिएर यसले स्टाफहरूमा पनि अलिकति क्यापेसिटी बिल्डिङको काम समेत गर्छ र जसको यो स्टाफमा पनि दक्षता विकास गराउने र यो योजना तर्जुमा नै कसरी गर्ने, के आधारमा गर्ने र त्यो यो अलिकति यो अहिले भएको हिसाबले यसले वास्तवमा अलिकति यसलाई बढी व्यवहारिकतातिर त्यत्तिकै हचुवाको भरमा नभइकन कज इफेक्ट समेतलाई गरेर के गर्दाखेरि राम्रो गर्न सकिन्छ र मलाई लाग्छ यो प्लान यसरी बनिसकेपछि र यसको कार्यान्वयन भएपछि एउटा सफल रूपले आसमानले भोलि शिक्षाको इस्युमा, स्वास्थ्यको इस्युमा गभर्नमेन्ट अर्गनाइजेसनलाई पनि केही सजेस्ट गर्न सक्छ। मध्य प्रदेशमा त आसमानलाई सबैले चिनिराखेका छ, आसमान भनेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा महिला र बालबालिकाको लागि काम गर्ने हो। 5 वर्षमा यो प्लानिङको उसले पनि स्टाफहरूमा पनि दक्षता विकास हुन्छ र त्यसले गर्दाखेरि झन् यो कुरोलाई र अब कहाँनिर के कमी कमजोरी छ त्यसलाई विश्लेषण गरेर यसले गभर्नमेन्टलाई समेत प्रदेश लेभलमा, संघीय लेभलमा दिशानिर्देश गर्छ। संस्थाले आफ्नो 5 वर्षको लागि भावी रणनीति बनाइरहँदा संस्थामा झण्डै 4 कार्यकालदेखि आबद्ध आसमान नेपालका कोषाध्यक्ष लक्ष्मी विश्वकर्माले आगामी दिनमा आफ्नो संस्थामा अन्य स्रोत नहुँदा पनि आफ्नै स्रोतबाट भए पनि दिगो रूपमा सञ्चालन गर्न दिगो कोषको व्यवस्थादेखि आफ्नै भवन निर्माणसम्म हुनुपर्ने उनको सपना छ। नमस्ते, म लक्ष्मी विश्वकर्मा। पहिलाको तुलनामा चाहिँ आसमान झन्झन व्यवस्थित। अब आसमानलाई म एउटा एज अ बोर्डको कोषाध्यक्ष भएको नाताले आसमानको पर्सनली आफ्नै पनि बिल्डिङ होस् हैन, र भोलि हाम्रो फन्ड अरूले नदिँदा पनि आफ्नैबाट पनि त्यो चल्ने खालको सक्ने चाहिँ बनाउन सकियोस् भन्ने जोड मैले पहिलादेखि पनि दिइरहेको छु, सरलाई भनि पनि रहेको छु। हामीलाई दिने दात्री संस्था त सधैँ हाम्रो साथमा हुन्छ भन्ने छैन नि त। भोलि गएर उहाँहरूले छोडेको बेलामा पनि हाम्रो आफ्नैबाट पनि कति अहिले पनि कतिपय यस्ता साथीहरू पनि छन्, उहाँहरूको कार्यक्रम चाहिँ जुन संस्थाले दिइराखेको त्यो त कार्यकाल सकेपछि त उहाँहरूले त दिन छोड्नुहुन्छ। त्यो छोडिसकेपछि चाहिँ हामीले आफैले पनि चाहिँ कतिलाई चाहिँ चलाइ पनि राखेका छौँ के। अब आफ्नै फन्डबाट भनौँ, कुनै कुनै त्यस्तो स्रोतहरू जुटाएर अब काम गरिराखेको मान्छेलाई त उसले खाइपाइराखेको कुरोलाई च्याट्ट छोडिदिन पनि त मिलेन नि। उसलाई आर्थिक रूपले उसको घरमा एकजनाले कमाउँदा अरू मान्छे उहाँसँग जोडिएकाहरू हुन्छन् नि, घर परिवार, शिक्षा, स्वास्थ्य हरेक कुरा हुँदा त्यो भएर पनि आसमानलाई चाहिँ अझ अहिले देखेको आसमानभन्दा साँच्चीकै आसमान छुने खालको आसमान बनाउन सकियोस् भन्ने हाम्रो पुरै सम्पूर्ण टिम नै लागि परेका छौँ। शिक्षा मात्रै दिएर त हुँदैन त। हामीलाई त सबैभन्दा बच्चालाई स्कुल जाऊ भने उसलाई बेलामा खाना दिनु पर्यो, उसको लाउने वस्त्र चाहियो, घरमा आइसकेपछि उसले स्कुलबाट फर्केपछि खाने खाजादेखि लिएर सबैभन्दा त त्यसलाई प्रमोट गर्न के गर्ने त भन्दा त उसको मम्मीलाई सिपमूलक कार्य, बुवालाई सिपमूलक कार्य, आय आर्जन, जग्गा जमिन जसका जग्गा जमिन छ उहाँहरूलाई बिउ बिजनको कृषि सम्बन्धी तालिमहरू पनि दिइराखेका छौँ। त्यही महिलाहरू पनि कति चाहिँ दिनभरि आफ्नो काम गरे पनि बिहान बेलुका चाहिँ यसो व्यवसाय गर्ने, बजारमा गएर तरकारी बेच्ने, उहाँहरूलाई त्यस्तो के अरे हामीले पैसा दिएर होइन कि उहाँहरूलाई यहाँ ठाउँमा जाँदा चाहिँ तपाईँहरूले यो सहयोग पाउनुहुन्छ भनेर सल्लाह सुझाव दिने गरेछौँ। अब कतिपय मान्छेलाई चाहिँ अहिले पनि के चाहिँ थाहा रहेछ भने पोषण भत्ता पाउँछ बच्चाले, तर कहाँ पाउँछ, कुन समय पाउँछ, के प्रक्रिया पुरा गरेपछि पाउँछ त भन्ने कुरा पनि उहाँहरूले बुझ्नु भएको छैन के कतिपय ठाउँमा चाहिँ। अनि त्यो कुराहरूमा पनि उहाँहरूलाई प्रमोट गरेर बच्चालाई स्कुल हाल्ने भनेको छ, स्कुलमा त जन्मदर्ता नभई भर्ना हुँदैन। त्यो जन्मदर्ताको कुरा पनि हामीले शिक्षा सँगसँगै नै जोडेर
उहाँहरूलाई त्यसमा पनि प्रमोट गर्ने गरेका छौँ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन गुणस्तरीय शिक्षामा ब्रान्डिङ नै बनिसकेको आसमान नेपाललाई अबको 5 वर्षमा कस्तो आसमान नेपाल बनाउने त संस्थाका सञ्चालक समितिका अध्यक्ष हरिशचन्द्र यादवको भनाइ यस्तो छ। मेरो नाम हरिशचन्द्र यादव, हाल म आसमान नेपालको सञ्चालक समितिको अध्यक्ष। आसमान नेपालले 5 वर्षपछि यो जुन हामी स्ट्राटेजिक प्लानिङ गर्दैछौँ त्यसको लागि एउटा सबभन्दा पहिला गुणस्तरीय शिक्षाको लागि एउटा ब्रान्डिङ आसमान नेपाल जहाँ गए पनि जुन ठाउँमा कार्यक्रम सञ्चालन गरे पनि ए आसमान नेपाल आयो, अब यहाँ गुणस्तरीय शिक्षा यहाँका बालबालिकाहरू सबै पाउँछ भनेर एउटा जेनरल पब्लिकमा मासमा यो कुराको प्रभाव पर्नेछ। त सबैले त्यस किसिमबाट आसमानलाई बुझ्नेछन् कि यो गुणस्तरीय शिक्षाको लागि आसमान नेपालले सक्दो सहयोग गरी यो क्षेत्रको विकास शिक्षामा गर्नेछन् भनेर। नेपालमा अहिले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँगको सहयोगमा र निर्देशनमा नेपाल सरकारको जुन अधिकृत कार्यक्रमहरू कुनै पनि क्षेत्रको लागि जस्तै शिक्षा, स्वास्थ्य, यो पौष्टिक आहार, यो कुराहरूको लागि जो त्यसमा सहयोग पुग्ने गरी त्यसको सहयोगीको रूपमा आसमान नेपालले विभिन्न कार्यक्रमहरू जसरी अघि मैले भने एउटा गुणस्तरीय शिक्षा, त्यस्तै एउटा स्वास्थ्य सेक्टरमा पनि गुणस्तरीय स्वास्थ्य सेवा दिनेमा पनि सहयोग गर्नेछ। त्यस्तै तपाईँको पौष्टिक आहारको लागि, त्यस्तै बालबालिका शिक्षाको लागि बालिकाहरूको उत्थानको लागि पनि काम गर्नेछ। त्यस्तै महिलाहरूको लागि पनि सेक्टरमा त्यो आसमान नेपालले अघि बढेर आफूले पब्लिकमा एउटा राम्रो प्रभाव पार्ने किसिमबाट अगाडि बढ्नेछ। धनुषा जिल्लाको जनकपुरमा केन्द्रीय कार्यालय स्थापना गरी सुरु भएको संस्थाले स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, बाल अधिकारको संरक्षण, प्रवर्धन, महिला पोषण, जीविकोपार्जन, कृषि, रोजगारी लगायतका क्षेत्रहरूमा काम गरिएको आसमान नेपालको अबको 5 वर्षीय योजना के छ? आसमान नेपालका कार्यकारी निर्देशक नवल किशोर यादवको भनाइ यस्तो छ। स्ट्रेटेजिक प्लानिङ भनेको संस्थाको एउटा एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो र स्ट्रेटेजिक प्लान अनुसार यो डकुमेन्टमा जुन कुराहरू अहिले डिफ्रेन्ट स्टेक होल्डरहरूको, अब गभर्मेन्टको, अब स्टाफहरूको, बोर्डको, जेनरल मेम्बरको, कम्युनिटीको भोइसहरूलाई चाहिँ आसमानलाई के सुझाव लाग्छ, आसमान कस्तो काम गर्नुपर्छ, भोलि दिनमा कुन डाइरेक्सनमा जानुपर्छ भन्ने यो चाहिँ मार्गदर्शन गर्ने डकुमेन्ट हो र यो डकुमेन्ट हाम्रो चाहिँ लाइभ डकुमेन्ट बन्छ र यसमा चाहिँ विगत 5 वर्षदेखि हामीले गरेको अनुभवहरूलाई आधारमा यो डकुमेन्ट बनाउने हो र यसमा चाहिँ अलिकति हामीले फोरसाइटेड चाहिँ अहिलेको अब फेडरल सिस्टममा अथवा आइज अर्गनाइजेसन डेभलपमेन्टमा चाहिँ अझ हामी कुन एरियामा बढी चाहिँ इम्फाइसिस गर्ने, फोकस गर्ने, यी कुराहरू चाहिँ एउटा डाइरेक्सन चाहिँ यसले चाहिँ दिन्छ हामीलाई र यो डाइरेक्सन लिँदाखेरि अब यसमा धेरै कुराहरू एनालाइसिस गरिन्छ। अब अर्गनाइजेसनको सर्ट एनालाइसिस गरिन्छ, अब विगतका अनुभवहरूको बारेमा स्टेक होल्डर एनालाइसिस गरिन्छ। यो डकुमेन्ट चाहिँ हामीले लास्ट करिब 9 महिनादेखि यसमा काम गरिरहेछौँ हामी र यो डिफ्रेन्ट स्टेकहोल्डरसँग कन्सल्टेसन गरेर अब आसमानलाई चाहिँ कुन दिशामा जानुपर्ने हो, कसरी गर्दा बेटर हुन्छ भन्ने यसले चाहिँ तय गर्छन्। आसमान नेपालले चाहिँ एजुकेसन र हेल्थमा पनि चाइल्ड न्युट्रिसन, लाइभलीहुड र गुड गभर्नेन्सका कुराहरूमा चाहिँ र डिजास्टर म्यानेजमेन्टका कुराहरूमा बढी फोकस गरेर काम गर्नुपर्छ भन्ने खालको सुझाव आएको छ र त्यसमा पनि अब धेरै प्रकारका सुझावहरू आएको छन्। अब कसैले अब 7वटै प्रदेशमा जानुपर्छ आसमान भन्ने पनि सुझाव आएको छ तर स्टिल हामी चाहिँ अब फोकस चाहिँ मध्य प्रदेश नै हुन्छ, प्रोभिन्स 2 नै हुन्छ तर अरू प्रदेशमा पनि हामीले काम नगर्ने होइन, काम गर्ने, तर फोकस चाहिँ हामी मध्य प्रदेशलाई नै गर्ने चाहिँ लक्ष्य लिएका छौँ हामीले। र अझ अलिकति चाहिँ अलि साथीहरूबाट सुझाव कस्तो आइरहेको छ भने अब आसमान नेपाल आएज चाहिँ अरू सिभिल सोसाइटीहरूलाई, सिभिओजहरूलाई चाहिँ मोर चाहिँ पार्टनरसिप गरेर उनीहरूको क्यापेसिटी बिल्ड डेभलप गरेर आसमानले लिएको एजेन्डाहरू, लिएको मिसनहरू चाहिँ अरू सिभिलसँग मिलेर चाहिँ
कन्सोर्टियममा कसरी जान सकिन्छन् त्यो लाइनमा पनि आसमानले सोच्नुपर्छ भन्ने खालको सुझावहरू आएको छ। मूल कुराहरू जुन चाहिँ हाम्रो मिसन भिजनका कुराहरू जुन बालबालिका र महिलाको लागि काम गर्ने संस्था आसमान नेपालले चिनिन्छ, एजुकेसनको एरियामा काम गर्ने चिनिन्छ, त्यो त मूलत चेन्ज हुँदैन। तर चाहिँ यो अझ अहिले आएर चाहिँ के छ, अहिलेको डिमान्ड, अहिलेको समय अनुकूलमा चाहिँ अब एजुकेसनमा चाहिँ खास गरेर क्वालिटी एजुकेसनलाई अझ धेरै लर्निङ एचिभमेन्ट चिल्ड्रेनहरूको चाहिँ धेरै अवस्था चाहिँ त्यति राम्रो छैन। त्यो अवस्थामा बढी फोकस गर्नुपर्छ। अब जस्तै बाल विवाहको इस्युहरू धेरै आइरहेछन्, त्यो इस्युहरूमा काम गर्नुपर्छ। अब आसमान नेपालले अलिकति चाहिँ यो इन्टरप्राइजेसको सेक्टरमा पनि काम गर्नुपर्ने चाहिँ आइरहेछन्। त्यसरी चेन्जेसहरू आएछन्। एज अ प्रोफेसनल अर्गनाइजेसनको रूपमा चाहिँ डेभलप हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ अहिले आइरहेछ। हामी त्यसले अलिक पहिले हामीले पनि धेरै अनुभव गर्दै आएको यो लर्निङ बाई डुइङ हो, हामीले गर्दै आएका छौँ। फर्स्ट 5 इयरमा पनि हामीले लोकल पालिकासँग एमयु गरेरै काम गरिरहेछौँ हामी। त्यसभन्दा बाहेक जान मिल्दैन। तर अलिकति चाहिँ अब आउने 5 इयर्समा चाहिँ पालिका त हाम्रो स्टेटली चाहिँ रहन्छ नै मेजर फोकल पोइन्टमा, तर प्रोभिन्सियल गभर्मेन्ट र प्लस फेडरल गभर्मेन्टसँग कसरी काम गर्ने र उहाँहरूसँग चाहिँ बढीभन्दा बढी लेसन लर्नको कुराहरू चाहिँ गभर्मेन्टलाई एउटा रेकमेन्डेसन अथवा सुझावको रूपमा चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ हाम्रो अब आउने 5 इयर्समा बढी चाहिँ प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टलाई पनि फोकस चाहिँ हामी राख्छौँ। बाल बालिकाको अधिकारको संरक्षण, प्रवर्धन र पूर्ति गर्न समाज निर्माण गर्ने लक्ष्य राखेको आसमान नेपालले सबै बाल बालिकाको गुणस्तरीय स्वास्थ्य, शिक्षा, संरक्षण र जीविकोपार्जनका अवसरहरूमा पहुँच लगायतका आधारभूत अधिकारहरू समान रूपमा उपभोग गराउन काम गरिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँगको साझेदारीमा संस्थाले 33 जिल्लामा कुल 75 परियोजनाहरू कार्यान्वयन गरिसकेको छ। बलियो र समावेशी टोलीको साथ परियोजनाहरू कार्यान्वयन गर्दै आइरहेको छ र टोली सदस्यलाई संगठनको आचार संहिता र नीतिद्वारा निर्देश गरिएको छ। गुणस्तरीय नतिजा ल्याउन मानव संसाधन नीति, वित्तीय नीति, सुरक्षा नीति, जीईएसआई नीति, शून्य सहनशीलता नीति, सामुदायिक परिचालनको माध्यमबाट समुदायमा सकारात्मक परिवर्तन ल्याउन सामुदायिक तहमा काम गर्ने निरन्तर प्रयास गरिरहेको छ। आसमान नेपालले बाल श्रम उन्मूलन र विश्वव्यापी गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सबै बच्चाहरूलाई औपचारिक दिन विद्यालयहरूमा पूर्ण समय उपस्थित हुन सक्षम हुनुपर्नेमा जोड दिएको छ। बाल बालिकाको रात्रि विद्यालय वा अनौपचारिक शिक्षा केन्द्रहरूलाई बाल श्रमको रूपमा परिभाषित गरिएको छ। विद्यालय बाहिर जाने हरेक बाल बालिका बाल मजदुर हुन्। त्यसैले बाल श्रमको परिभाषाले विद्यालय जाने उमेरका हरेक गैर विद्यालय जाने बाल बालिकालाई समेट्नेछ, चाहे त्यो बाल बालिका ज्यालादारी वा गैर ज्यालादारी काममा संलग्न भए पनि परिवार वा अन्यको लागि काम गर्ने, जोखिमपूर्ण पेसामा कार्यरत, दैनिक ज्यालादारीमा काम गर्ने वा बन्धक श्रमको रूपमा लिएको छ। बाल श्रमको अस्तित्वलाई कायम राख्न कुनै पनि औचित्य निन्दा हुनुपर्छ। औचित्य प्रमाणित गर्न खोज्ने कुनै पनि तर्क जुनसुकै कारणले अस्तित्व वा कुनै पनि रूपमा बाल श्रमको निरन्तरता सबै बालबालिका विरोधी हुन्। आसमान नेपालको मूल सिद्धान्त नै बनिसकेको छ। दर्शकवृन्द, कुनै पनि संस्थाको गुणस्तरीय नतिजा ल्याउन मानव संसाधन नीति, वित्तीय नीति, सुरक्षा नीति, शून्य सहनशीलता नीति र सामुदायिक परिचालनको माध्यमबाट समुदायमा सकारात्मक परिवर्तन ल्याउन सामुदायिक तहमा काम गर्ने निरन्तर प्रयास नै हो। बालबालिकाको अधिकारको संरक्षण, प्रवर्धन र पूर्ति गर्न समाज निर्माण गर्ने लक्ष्य राखेको आसमान नेपालले सबै बालबालिकाले गुणस्तरीय स्वास्थ्य, शिक्षा, संरक्षण र जीविकोपार्जनका अवसरहरूमा पहुँच लगायतका आधारभूत अधिकारहरू समान रूपमा उपभोग गराउन काम गरिरहेको आसमान नेपालले निर्माण गर्न लागेको 5 वर्षे रणनीतिक योजना निर्माणले आगामी दिनहरूमा अझै सफलता प्राप्त गरोस्, हाम्रो पनि शुभकामना। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9853 33 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाईँ हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।